लकडाउन पछिको यो प्रथम प्रोग्राम भएको हुनाले विदेशमा कस्तो छ भन्ने एक किसिमको कौतूहलता चाहिँ छ। त्यहीमाथि न्युयोर्क संसारकै मुटु ठाउँमा जाँदैछु, गाउँले दाजुभाइहरू देखेर चाहिँ भावुक भएको हो। फेरि त्यसको पञ्च लाइन त्यही परेछ, रुन दिन्न म, एक्लो हुन दिन्न म, सजाउला मुटुमा तिमीलाई। होइन पापा त्यहाँ आइसक्नुभयो, दाजुभाइ सबै थियो, त्यसले अलिक भावुक भयो। शुभयात्रा राम्रो जानु होला। अमेरिकाबाट मलाई के ल्याइदिनुहुन्छ भाइ? पहिले आइफोन 15 ल्याइदिएको थिएँ। जस दाइले कुछ केही चिज चाहिँ डेफिनेटली ल्याइदिनु भनेछ, चकलेटहरू बताछन् त भर्खर अपरेसन गरेर बच्चा भएको छ। ल बाई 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 मेरो अनलाइन टिभी स्वागत छ। थ्याङ्क यू थ्याङ्क यू। ओके दा, अब अमेरिकाको यात्रा हजुर हुँदैछ हजुर, अब यो कतिउँ चोटि हो दाइको त्यो गनेर त साथै छैन, गन्नु भएको छ त? गनेको छैन हजुर, तर यो 11-12 पटक चाहिँ हो। 11-12 पटक चाहिँ हो। कस्तो फिलिङ्स भइरहेछ दा यो टाइममा चाहिँ? फिलिङ्स चाहिँ यस्तो भइरहेछ, अब कोरोनाको कहरलाई हामीले जित्यौँ भन्ने मेनली चाहिँ मनमा छ। अर्को सङ्गीत त मेरो अब रग रगमा ब्लडमै भयो, त्यो कारणले नै रायसपाल भएको हो। मेनली लकडाउन पछिको यो प्रथम प्रोग्राम भएको हुनाले विदेशमा कस्तो छ भन्ने एक किसिमको कौतूहलता चाहिँ छ। त्यहीमाथि न्युयोर्क संसारकै मुटु ठाउँमा जाँदैछु र यसको लागि चाहिँ मेरो आयोजक मित्र चाहिँ प्रेम गुरुङजी अनि पशुपति श्रेष्ठजी जो बुद्ध ट्याक्स न्युयोर्क, र अर्को चाहिँ कोअर्डिनेटरको लागि हाम्रै दाजु समाजसेवी केशव राम राईज्यूप्रति धन्यवाद दिन चाहन्छु, र जो जो अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ उहाँहरूलाई हेरिदिन आउन मसँग नयाँ वर्ष मनाइदिन आग्रह गर्छु र उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। ओके, अब नयाँ वर्षमा कन्सर्टको लागि न्यु इयरको लागि चाहिँ जानुहुँदैछ नि त होइन, त्यो हुँदाखेरि प्रोग्रामहरू के रहनेछ त अलिकति डिटेलली दर्शकहरू कति धेरै अब तपाईँको कन्सर्ट हेर्नको लागि आतुर हुनुहुन्छ? यो एकदम सर्ट स्केड्युल बनेको हो यो, किनकि मेरो यहीँ पूर्व टुर चलिरहेको थियो, अकस्मात काट्नु परेर म अमेरिका जाँदैछु। न्युयोर्कको लागि केही भएन, एउटा रमाइलोको साधन, त्यहीमाथि तपाईँ जस्तो देशको गरिबिलो व्यक्ति हामीसँग सँगै मनाउनुपर्छ भनेपछि त्यो आग्रहलाई मैले स्वीकार गरेको, बुद्ध ट्याक्स प्रेम गुरुङजीहरूले आग्रहले। अब कन्सर्ट त्यहाँ त्यस्तो छैन, त्यहाँ जान्छु, त्यसपछि मेरो भान्जाहरू पनि हुन्छ डेनभर कोलोराडोमा, गायक प्रसन्न गुरुङजी माधव भाइहरू हुन्छ न्यु हाम्सामा, र बहिनी बनाएको चाहिँ छ मैले ओहायोमा राशि प्रधान, सायद म ओहायो र न्यु हाम्सा र डेनभर कोलोराडो चाहिँ बिचमा जान सक्छु। बाबा मम्मीहरू जानु भएको छ छैन? हुनुहुन्छ, तर भेट भएन, म हिजो रात दिउँसो आएँ, दिउँसो आउने रेकर्डिङ गरेँ, यही पिसिआरहरू 24 आवरको गराउनु थियो, त्यो कारणले भेट भएको छैन, अब आएपछि भेट्छु। हाम्रो परिवारलाई भन्दा तपाईँहरूलाई थाहा छ बिहाको बारेमा, मलाई त थाहा छैन। अमेरिकाबाट आइसकेपछि बिहेको तयारीहरू केही हुन्छ त? आउने बित्तिकै मेरो अब धरान पब्लिक हाई स्कुलमा छ, मिक्लाजोङमा छ, सन्दकपुरमा छ, बेलबारीमा छ, त्यो कारणले यो बारेमा छैन, खालि कन्सर्टको सेड्युलबारे थाहा छ, त्यसपछि कहाँ हुन्छ, त्यसपछि मलाई लाग्छ दुबई छ। ओके, अब जस्तो अमेरिका बसाइ चाहिँ तपाईँको धेरै टाइम हुँदैन, सबैभन्दा सर्ट लिस्टमा जानु हुँदैछ नि त होइन? सर्ट होइन, योभन्दा अगाडि फर्स्ट टाइम अमेरिका गएको बेला म 2 दिन मात्र बसेको अमेरिका, हिस्टन अझ हिमालयन फेस्टिभल थियो, नेपालीज भुटनिज कम्युनिटीको ठुलो संस्था हो त्यो, नेपाली भाषी दाजुभाइहरूको मित्र घलेजी हुनुहुन्थ्यो, उहाँले प्रथम पटक मलाई 2014 अमेरिका लाँदा चाहिँ 2 डेज बसे बसे भोलिपल्ट कन्सर्ट गरेँ, म पर्सिपल्ट क्यानाडा उडेको, त्यो सर्ट डे चाहिँ, त्यसपछि फेरि फर्क्यो, तर त्यो सर्ट थियो, यो त कमसेकम 10 दिन छ। ओके दा, अब थोरै अलिकति त्यही गाउँकै कुराहरूलाई अलिकति याद गरौँ, अब म भित्र जाने बेला भयो। ओके दा, सर्टकट रूपमा होइन, किनभनेदेखि परिवारलाई चाहिँ विश्वबाट हो उसको नभ्याउनु, आफ्नो कन्सर्ट होइन, आफ्नो कन्सर्ट चाहिँ फर्स्ट टाइम गाउँमा चाहिँ एउटा कति 32 वर्षपछि चाहिँ बिहेमा सहभागी भएर तपाईँ चाहिँ 32 वर्षपछि गएको होइन, 32 वर्षपछि गइसकेको थिएँ बिहेमा चाहिँ, बिहाहरू पनि भयो होला, हामी यहाँ त गेट टुगेदर मनाउँछ। त्यो ठ्याक्कै त्यो फिलिङ्स चाहिँ बाबा मम्मीलाई गीत सुनाइरहँदाखेरि बाबा मम्मी सँगै हुँदाखेरि कति धेरै रुनु पनि भएको थियो, दर्शकले राज दालाई त सधैँ हँसाइराख्ने जोली चर्को सबैले भन्नुहुन्थ्यो नि त,
केही छैन, ब्रह्ममीसँग त ब्रह्ममीसँग त युकेमा त्यत्रो कन्सर्ट गरे हो, मेनली म गाउँले दाजुभाइहरू देखेर चाहिँ भावुक भएको हो. फेरि त्यसको पञ्च लाइन त्यही परेछ, रुन दिन्न म, एक्लो हुन दिन्न म, सजाउँला मुटुमा तिमीलाई. होइन पापा त्यहाँ आइसक्नुभयो, दाजुभाइ सबै थियो, त्यसले अलिक भावुक बनाए. म भावुक हुन्थेँ पहिले पनि, 25 वर्ष पछाडि धिकेल कन्सर्टमा मैले गाउन नसकेको गीत हो होइन. त्यो हुन्छ, मातृभूमिप्रतिको प्रेम हो त्यो. अनि फेरि मैले त्यो कन्सर्ट होइन भनेको छु, मलाई तपाईँहरूले गायक बनाउनु भयो, यति राम्रो चाहिँ स्वर सब भगवान्ले दिएर तपाईँहरूले सजाएर यो ठाउँमा पुर्याउ दिनुभयो, तपाईँहरूको लागि शिर भ्याउने हो भनेर भनेको छु नि त. त्यो कारणले त्यो शिर भ्याउने भन्ने बित्तिकै नै हाम्रो किराँत कल्चरमा अत्यन्त ठुलो कल्चर हो त्यो, शिर भ्याउने भनेको इज्जत राख्नु भनेको. त्यो कारणले मैले उहाँहरूको आशीर्वाद लिएको हो, त्यो आशीर्वादलाई थ्याङ्क यू भन्नु खोजेको. म त ढिलो हुन आँट्यो, अब 4 बजेको फ्लाइट है, हेर्नुहोस् होइन, चेकिङ 2 घन्टा 2.5 घन्टा अगाडि गर्नु, 3 घन्टा अगाडि गर्नु पर्थ्यो. तर थ्याङ्क यू सो मच, शुभयात्रा. ओके, हस् थ्याङ्क यू, थ्याङ्क यू. के बुक भन्नु, थ्याङ्क यू. अब तिमी नगर होला, अघि फाटो भयो, अब तिमीले 2 तारिख सोधिहाल. ल किङ दाइ, अब अन्तिम चुस्की लिँदै हुनुहुन्छ. कुन एयरलाइन्स हो दाइ? कटार एयरलाइन्स. ए ए, म त तपाईँहरूले झापा जाँदा पत्र ब्याग बोक्नुहुन्छ, म त यस्तो हुन्छ. ओके, ल दाइ, ल दाइ, जाँदै गरेको खिच्नु पऱ्यो नि त एन्ट्री. सो राजेश दाई चाहिँ छिट्दै हुनुहुन्छ भिट्युबाट भित्र. यहाँ छ साउन्ड चाहिँ, अब साउन्ड त हजुर, साउन्ड त यहाँ छ, साउन्ड मलाई पठाइदिइराख्नुहोस् ल. उसमा के भन्छ, यताबाट यताबाट एन्ट्री है. विशाल र हसिन तर्सिसकेका छन्, नतर्से भन्थ्यो. हड्डी काण्ड भेट्दो रहेछ, हड्डी काण्ड यहाँ हो दाइ, यहाँ छ. यहाँलाई शुभयात्रा, राम्ररी जानु होला. अमेरिकाबाट मलाई के ल्याइदिनु हुन्छ दाइ? पहिले आइफोन 15 ल्याइदिएको थिएँ, जस दाइले कुछ केही चिज चाहिँ डेफिनेटली ल्याइदिनु भनेछ. चकलेटहरू बच्चा नि त भर्खर अपरेसन गरेर बच्चा भएको छ. ल बाई बाई बाई.